नमस्कार, हरेकपल टिभी एचडी में यहाँहरूलाई हार्दिक स्वागत छ। पार्टी को असहज परिस्थिति को समाधान को लागि गठित कार्यदल ने चौथो बैठक आज संपन्न गरेको छ। हिजो दुईजना नेता पार्टी अध्यक्ष कमरेड केपी ओली र वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल दुईजना कमरेडहरु बीचमा भएको संवाद पछाडी बसेको आजको चौथो बैठकमा दुईजना नेता कमरेडहरु बीचको संवादलाई समेत मध्यनजर गर्दै र कार्यदलले औपचारिक रूपमा छलफल गरेका विषयहरु र औपचारिक रूपमा छलफल सुरु हुनुभन्दा अगाडि अनौपचारिक रूपमा छलफल भएका ती पर्याप्त अभ्यास भएका ती पर्याप्त रूपमा गृहकार्य सहित निष्कर्षमा पुगेका ती विषयहरुका सन्दर्भमा आज छलफल गरियो। कतिपय विषयहरुमा मोटामोटी आज हिजोभन्दा आज थप प्रगति भएको छ र केही कुराहरुमा अझै बाँकी छ। ती बाँकी कुराहरुलाई टुङ्गो लगाउने गरी आज बेलुका नै अर्को बैठकको आयोजना गर्ने गरी बैठक स्थगित भएको छ। समयको हिसाबले म एकदिनका साथ त्यसो नबनाऊ, दुई चार घंटा पांच सात घंटा छलफलले अझै समय लिन सक्दछ। तर हामीले छलफल पछाडी निष्कर्षमा पुग्नको लागि अब त्यति धेरै लामो समय लाग्दैन। लगभग हामी समाधानको बिन्दुमा आएका छौं। यद्यपि हामीले दुई तीनवटा बैठकदेखि नै यही भाषा प्रयोग गरेका छौं, तर हरेक दिन बैठकमा प्रगति भएको छ। कतिपय असहमति रहेका कुराहरुमा टुङ्गोमा पुगिरहेका छौं, निष्कर्षमा पुग्दै छौं। आज बेलुका धेरै आशामा हामीले समाधान खोज्छौं। म फेरि पनि आशावादी छु कि हामीलाई अब धेरै लामो समय लाग्ने अवस्था छैन। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेकपल टिभी एचडी सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।